नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकारीमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। हरेक मानिसले आफ्नो स्वस्थ जीवनको लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले कार्यक्रममा चर्चा गर्दै आइरहेका छौँ। गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितताले मात्र समृद्ध नेपाल अनि सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन सक्छ। संविधानको मौलिक हकमै स्वास्थ्य सम्बन्धी हकको व्यवस्था छ। स्वास्थ्य सेवालाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे सरकारको योजनाका साथै विज्ञहरूसँगको साक्षात्कार पनि यो कार्यक्रममा प्रस्तुत हुनेछ। कोरोना सङ्कटमा चाडपर्व कसरी मनाउने, यसबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मापदण्ड बनाएको छ। यही मापदण्ड अनुसार अब चाडपर्व मनाउनु पर्ने हुन्छ। मापदण्डमा के छन्, यसबारे आज हामीले चर्चा गर्नेछौँ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले कोभिड-19 का विषयमा सरकारका कामहरूबारे अध्ययन र सुझावका लागि उपसमिति बनाएको छ र उपसमितिले उपत्यका र उपत्यका बाहिरका विभिन्न जिल्ला पुगेर कोरोना महामारी रोकथाममा सरकारले गरेको कामको अनुगमन गरी प्रतिवेदन पनि तयार पारेको छ। अनुगमनमा सांसदहरूको अनुभव कस्तो रह्यो, यसबारे पनि आज हामी चर्चा गर्नेछौँ। संक्रमित पहिचान, सम्भावित संक्रमण रोक्न क्वारेन्टाइन र आइसोलेसन व्यवस्थापन तथा संक्रमितको उपचारमा सहयोग गरिरहेका स्थानीय तहहरू कोरोना संक्रमणसँग कसरी जुधिरहेका छन्, यसबारे सामग्री पनि समेट्नेछौँ। सुरुमा कोरोना सङ्कटमा चाडपर्व कसरी मनाउने, यसबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको मापदण्ड हेरौँ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 सङ्कटको समयमा चाडपर्व मनाउनका निम्ति सरकारले मापदण्ड तयार गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको मापदण्ड अनुरूप अब चाडपर्व मनाउनु पर्नेछ। मापदण्ड अनुसार अब जात्रा र उत्सव मनाउँदा घरभित्रका सदस्य बाहेक अरूसँग भेटघाट कम गर्नुपर्नेछ। अत्यावश्यक भएमा 2 मिटरको दूरी कायम गर्नुपर्ने मापदण्डमा उल्लेख छ। अत्यावश्यक कामले घर बाहिर जानु परेमा मास्क लगाउने, जमघटमा नपुग्दै साबुन पानीले हात धुने वा सेनिटाइजर लगाउनु पर्नेछ। मन्त्रालयले तयार पारेको मापदण्डमा धार्मिक भेलामा 25 जना भन्दा बढी उपस्थित हुन पाइने छैन। भौतिक दूरीको ख्याल गर्नुपर्नेछ। देवी देवताको मूर्ति नछुन समेत मन्त्रालयले सुझाव दिएको छ। मापदण्डमा 60 वर्षभन्दा माथि र 12 वर्षभन्दा कम उमेर, गर्भवती, रोग प्रतिरोधी क्षमता कम भएका, अङ्ग प्रत्यारोपण गरेका र दीर्घ रोगीहरूलाई चाडपर्व र उत्सवमा उपस्थित नहुन आग्रह गरिएको छ। यो कोरोना सङ्क्रमणको जोखिमको अवस्था हो। विभिन्न कारणले हुने आवत जावत र भिडभाड हाम्रो लागि साह्रै चुनौतीपूर्ण हुँदैछन्। हालको यो जोखिमलाई मध्यनजर गर्दै यसपालिको दशैँमा सबै मन्दिरहरूमा पुजारी मात्र उपस्थित भई नित्य पूजा गर्ने व्यवस्था मिलाउन सबै मन्दिर व्यवस्थापन समिति, गुठी, मन्दिर सुधार समिति, स्थानीय सरकार, प्रशासन, स्वयंसेवक, सामाजिक अभियन्ता र धार्मिक गुरुहरू, पुजारीहरू सबैलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। विभिन्न देश र सहरबाट गाउँघरसम्म मानिसहरू दसैँ, तिहार, छठका लागि जाने क्रम बढेसँगै देशको कुना काप्चामा कोरोना सङ्क्रमण फैलिन सक्ने अर्को चिन्ता थपिएको छ। त्यस्ता ठाउँहरूमा यातायात, स्वास्थ्य संस्था, स्वास्थ्यकर्मी र स्वास्थ्य उपकरणहरूको उपलब्धता आदिका कारण सङ्क्रमितको व्यवस्थापन अझै चुनौतीपूर्ण हुन सक्छ। त्यसमा पनि हाम्रा गाउँघरमा दीर्घरोगी, ज्येष्ठ नागरिक, आफन्तहरूको सङ्ख्या ठुलै अनुपातमा भएकाले सङ्क्रमणको प्रभाव निकै नराम्रो पर्न सक्छ। त्यसकारण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुनः यो दोहोऱ्याउन चाहन्छ कि सबै तबकाका व्यक्ति र संस्थाले आफ्नो क्षेत्रमा कोरोना सङ्क्रमण फैलिन नदिन तुरुन्तै सक्रिय बनौँ। मन्दिरमा नित्य पूजा मात्र गरौँ,
सार्वजनिक ठाउँमा लिङ्गे र रोटेपिङ नहालौँ, अनावश्यक रूपमा घरबाट ननिस्कौँ। निस्कनै परेमा भौतिक दूरी कायम गरी मास्कको उचित प्रयोग गरौँ। बेला बेलामा साबुन पानीले 20 सेकेन्डसम्म हात धोऊँ। घरैमा मात्र चाडपर्व मनाऊ। कोरोनाबाट आफू बचौँ, अरूलाई पनि बचाउँ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात। कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात। कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले कोभिड-19 का विषयमा सरकारका कामहरूबारे अध्ययन र सुझावका लागि उपसमिति बनाएको छ र उपसमितिले उपत्यका र उपत्यका बाहिरका विभिन्न जिल्लामा पुगेर कोरोना महामारी रोकथाममा सरकारले गरेको कामको अनुगमन गरी प्रतिवेदन पनि तयार पारेको छ। अनुगमनमा सांसदहरूको अनुभव कस्तो रह्यो? यसबारे सामग्री अबको क्रममा। संसदको शिक्षा तथा स्वास्थ्य समितिले गत भदौ 9 गते कोभिड-19 का विषयमा सरकारका कामहरूबारे अध्ययन र सुझावको लागि उपसमिति बनाएको थियो। उपसमितिले उपत्यका र उपत्यका बाहिरका विभिन्न जिल्लामा पुगेर कोरोना महामारी रोकथाममा सरकारले गरेको कामको अनुगमन गरी प्रतिवेदन समेत बनाएको छ। कोरोना भाइरस संक्रमितको उपचार कसरी भइरहेको छ भन्ने बारे समितिका सदस्यहरूले हालै विभिन्न अस्पतालहरूको अनुगमन पनि गरेका छन्। समितिले कोरोना महामारीको व्यवस्थापनबारे सरकारलाई विभिन्न सुझाव दिएको छ। यसै विषयमा हामीले प्रतिनिधि सभा स्वास्थ्य तथा शिक्षा समिति सदस्य अञ्जना विसङ्खेसँग संवाद गरेका छौँ। अनुगमन गर्न जानुभन्दा पहिला नै हामीले चाहिँ समिति उपसमितिको मिटिङ राखेर त्यो उपसमितिको बैठकमा चाहिँ स्टेक होल्डरहरू जस्तो कि विज्ञहरू, पब्लिक हेल्थसँग रिलेटेड विज्ञ डाक्टरहरू, त्यसपछि हामीले चाहिँ सेन्ट्रल ल्याबका चाहिँ विज्ञहरूसँग जहाँ चाहिँ उहाँहरूले कोअर्डिनेसन गरिराख्नु भएको छ उहाँहरूसँग बस्यौँ। त्यसपछि हामीले ललितपुर, भक्तपुर, काठमाडौँको चाहिँ मेयर फोरम छ। मेयर फोरमको चाहिँ अध्यक्ष त कोभिड लागेर चाहिँ आइसोलेसनमा हुनुहुन्थ्यो। हामीले उपाध्यक्ष सहितको टिमलाई बोलायौँ। त्यसपछि हामीले सिङ्गो चाहिँ नि देशैभरिको अध्यक्ष उपाध्यक्ष मेयरहरूको चाहिँ फोरम को चाहिँ काभ्रेको अध्यक्षलाई बोलायौँ हामीले। अनि उपत्यकाभित्रको तीनवटै सिडिओ साहबहरूलाई पनि हामीले बोलायौँ र एक सरो चाहिँ हामीले उहाँहरूसँग अन्तर्क्रिया गऱ्यौँ। त्यसपछि फेरि हामीले चाहिँ सरकारी हस्पिटल, त्यसपछि प्राइभेट हस्पिटलका ओनरहरूलाई पनि बोलायौँ। भनेपछि एक खालको कस्तो भने के सिचुएसन छ भनेर पहिला उहाँहरूसँग सैद्धान्तिक रूपले हामीले बुझ्यौँ। उहाँहरूको सुझाव पनि लियौँ हामीले के कस्तो अभावहरू छ भनेर। अनि त्यसपछि हामी मन्त्रालयका सचिवहरूसँग पनि बस्यौँ। हामीले मन्त्रालयमा चाहिँ हेर्ने अब उपसचिव, सचिव, सहसचिव तहको भनौँ न एक स्तरको चाहिँ यो कोभिडमा चाहिँ नेतृत्व गरिराख्नु भएको टिमलाई पनि हामीले भेट्यौँ। अनि त्यो गरिसकेपछि मात्रै हामी चाहिँ अनि फेरि अनुगमनमा फिल्डमै उत्रयौँ हामी। त्यसो गर्दाखेरि चाहिँ फिल्डमा जाँदाखेरि चाहिँ पहिलो कुरा चाहिँ हामीले एक खालको क्वेसनआर जस्तो के अवस्था छ भनेर सुरुमै हामीले अनुगमन गरेको चाहिँ टेकु अस्पतालभन्दा यताको सेन्ट्रल ल्याबलाई केन्द्रीय चाहिँ नि प्रयोगशाला नै हामीले पहिलो
प्रयोगशालामा चाहिँ के कस्तो छ त स्थिति के रहेछ त, किनभने जहिले हामीलाई चाहिँ सबभन्दा धेरै गुनासो आएको पिसिआर टेस्ट दियो तर अब त्यो मान्छे मरिसक्दाखेरि पनि हामीले त्यसको रिपोर्ट पाएनौँ भन्ने, कसैलाई ढिला भयो, कसैलाई चाहिँ राम्रो भएन भन्ने, कोहीको फेरि छिट्टै पनि आयो भन्ने, यी विविध खालका चाहिँ नि हामीले धेरै गुनासाहरू सुनिसकेपछि हामीले पहिलो प्राथमिकता चाहिँ त्यसलाई नै दिएका थियौँ। र त्यहाँ टेकुमा जाँदाखेरि चाहिँ विशेष त सेन्ट्रल ल्याबसँग सम्बन्धित डाक्टर साहबहरू त्यहाँ चाहिँ सम्बन्धित सबै सम्पूर्णले चाहिँ एउटा प्रेजेन्टेसन पनि तयार पार्नु भएको रहेछ। उहाँहरूले हामीलाई यो अवस्था छ, यस्तो यस्तो सिचुएसन छ भनेर प्रेजेन्टेसन पनि गराउनु भयो। त्यसपछि अनि हामी सेन्ट्रल ल्याबमा साँच्चीकै पिसिआर टेस्ट कसरी गराउँदा रहेछन्, कति चाहिँ नि मेन पावरहरू रहेछ, कसरी स्वाब सङ्कलन गर्ने रहेछ भनेर हामीले आफ्नो आँखाले हेर्नुपर्छ भनेर हामी त्यो ठाउँमा पनि पुग्यौँ। हामीलाई अलि अजीब जस्तो पनि लाग्यो। त्यहाँभित्र अब एकदमै सेन्सिटिभ ठाउँमा त्यो सास पनि फेरेको आवाज चाहिँ सुनिन्छ कि सुनिँदैन जस्तो गरेर चाहिँ त्यहाँ ल्याबमा चाहिँ भनौँ न 8 घन्टासम्म एउटै त्यो 6 घन्टासम्म एउटै चाहिँ के अरे यो पिपी लगाएर चाहिँ हेरिराख्नु भएको मेन पावरलाई पनि हामीले विज्ञहरूलाई पनि हेऱ्यौँ कसरी गर्दो रहेछ। त्यो एक सरो हामीले यसो टेक्निकल अब वर्डहरू हुन्छ उनीहरूको, कतिपय हामी बुझ्थ्यौँ, कतिपय बुझाउनको निमित्त हामीले उहाँहरूलाई भन्थ्यौँ र हामीले त्यो अनुगमन गऱ्यौँ। त्यस पछाडि दोस्रो लटमा चाहिँ हामी फेरि क्वारेन्टाइनहरू र विशेष त आइसोलेसन र क्वारेन्टाइनहरू चाहिँ कस्तो अवस्थामा छ भनेर हामीले यो खरिपाटीमा गएर हेऱ्यौँ। त्यहाँ चाहिँ खरिपाटीमा व्यवस्थितै रहेछ अहिले पनि। भक्तपुर हस्पिटलको मेसुले पनि त्यहाँ व्यवस्थापन गर्नुभएको रहेछ। त्यहाँ भनौँ न औषधि उपचारदेखि लिएर त्यो व्यवस्थापनमा जुटिराख्नु भएको रहेछ। त्यसपछि अर्को चाहिँ हामीले यो प्रत्यारोपण केन्द्रको डाक्टर पनि त्यहाँ जानुभएको रहेछ। त्यहाँ पनि ठिमीको त्यहाँ पनि अनुगमन गर्नुहुँदो रहेछ। डाक्टर प्रेम गेवाली त्यहाँ अहिले प्रमुख भएर जानुभएको छ, उहाँहरू पनि एभाइलेबल नै हुनुहुन्थ्यो त्यहाँ। त्यसपछि फेरि हामी यता ठिमीमा पनि आयौँ। त्यहाँ पनि एउटा चाहिँ उत्तर कोरियाले नै सहयोग गरेको एउटा हस्पिटल रहेछ। त्यहाँ कोभिड हस्पिटल भनेर पनि बनाएको रहेछ। अनि त्यहाँ यङ जेनेरेसनहरूले चाहिँ यो पाइला भन्ने एउटा युवा जेनेरेसनले त्यहाँ के अरे भेन्टिलेटर पनि बनाउनु भएको रहेछ, पोर्टेबल खालको। त्यसपछि अर्को चाहिँ त्यहाँ सर्भ गर्ने टाइपको त्यो रोबोट पनि बनाउनु भएको रहेछ। अनि त्यहाँ आइसियु पनि बनाएर राखेको रहेछ कोभिडको निम्ति, तर बिरामी चाहिँ थिएनन् कोही पनि। त्यहाँ पनि हामीले भेटघाट गऱ्यौँ। त्यसपछि त्यता फेरि हामी ल्याबमा पनि गयौँ। भनेपछि सरकारी प्राइभेट सबै खालका ठाउँहरूमा जानुभयो यहाँहरू सिरियल्ली। त्यसपछि ओभरअल हामी एपिएफमा पनि गयौँ, बलम्बुमा पनि गयौँ, मनमोहनको क्वारेन्टाइनमा पनि गयौँ, सबैतिर हामीले हेर्दाखेरि चाहिँ ओभरअल सिचुएसन कस्तो पाउनुभयो, सरकारीको कस्तो पाउनुभयो अनि प्राइभेटहरूको कस्तो पाउनुभयो, सिचुएसन के रहेछ अवस्था? अब यसरी हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने सरकारी हस्पिटलहरूमा पनि गयौँ, अनि एपिएफमा पनि गयौँ हामी, र प्राइभेटमा पनि जाँदाखेरि चाहिँ सबैभन्दा व्यवस्थित चाहिँ पाटन हस्पिटलको लाग्यो। त्यसपछि एपिएफमा पनि व्यवस्थित रहेछ यो सशस्त्रको बलम्बुको हस्पिटल पनि। एउटै सुविधा दिँदै पनि सरकारले एकै खालको चाहिँ नि सुविधा बाँड्दै पनि त्यो व्यवस्थापनको त्यहाँको चाहिँ नि प्रमुखको त्यो त्यहाँको पर्सनालिटी हेरेर अथवा चाहिँ त्यहाँको काम गर्ने शैली हेरेर चाहिँ त्यति नै सुविधा दिँदै पनि एक ठाउँमा राम्रो अर्को ठाउँमा नराम्रो भएको चाहिँ हामीलाई फिल भयो। र फेरि के पनि लाग्यो भने जस्तो त्यही एपिएफमा त्यो उसमा हामीले बलम्बुमा जाँदाखेरि चाहिँ उहाँहरूले हामीलाई रिपोर्टिङ गर्दाखेरि कहीँ पैसाहरू रोकेको भन्ने कुरा गर्नु भएन। सबै ठाउँमा ठक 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 पैसा आएको रहेछ। तर फेरि त्यहीँ अरू ठाउँमा चाहिँ अब हेजार्ड भत्ता रोकिएको, यो पैसा चाहिँ नि नआइपुगेको, आइपुगे पनि अरू ठाउँमा खर्च गरेको, जुन ठाउँमा खर्च गर्नुपर्ने शीर्षक छ त्यो खर्च शीर्षकमा नभएर अर्को शीर्षकमा खर्च गरेको भनेपछि अलिकति चाहिँ नि फेरबदलहरू चाहिँ पायौँ हामीले, त्यो सिस्टमेटिक नभएको पायौँ। त्यसरी हेर्दाखेरि चाहिँ त्यो सिस्टमेटिक नगराउँदाखेरि चाहिँ अर्कोतिर जनतालाई चाहिँ ह्याम्पर भएको देखियो। कतिपय व्यक्तिहरू चाहिँ आइसियुमा बस्नुपर्ने, उपचार गर्नुपर्ने थियो, तर
बेड पाएनन् भन्ने पनि गुनासो सुनिन्छ। त्यस्तो बेड नपाउने चाहिँ समस्या कतिको देख्नुभयो यहाँले? त्यो बेलासम्म चाहिँ हामी अनुगमनमा जाँदासम्म भनौँ न 15 दिन त भइ नै सक्यो। त्यो हामीले अनुगमनमा जाँदासम्म चाहिँ त्यो सिचुएसन त्यति धेरै थिएन। आइसियु लगभग प्राप्तै थियो। अहिले यो आइसियुको चाहिँ चाप चाहिँ मलाई लाग्छ 5-7 दिनदेखि चाहिँ अलि बढेर आएको छ। भनेपछि त्यो बेलामा चाहिँ त्यस्तो देख्नु भएन यहाँले? त्यो बेलामा चाहिँ ठ्याक्कै आइसियु छैन है, एकदम टाइट भयो ल, छँदै छैन भन्ने चाहिँ आजको जस्तो स्थितिमा चाहिँ थिएन त्यो बेलामा। अब यो सरकारले त काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पताललाई कोभिड हस्पिटल बनाइरहेछ। सरकारले अब के चाहिँ गर्नु पर्ला जस्तो देखियो यहाँले यो अनुगमनबाट, यो समितिमा बसेर विज्ञहरूसँग भेट्दाखेरि के देख्नुभयो? अब के गर्नु पर्ला? हामीले चाहिँ के देख्यौँ भने एउटा चाहिँ सरकारले हामीले त पहिला पनि सूचना भनिदिइराखेका छौँ, हामीले सुझावहरू पनि दिएका छौँ। एउटा चाहिँ मन्त्रालयले एउटा निर्णय गरिदिन्छ, तर त्यो गरेको निर्णय चाहिँ हस्पिटलसम्म पुग्न भ्याउँदैन। एउटा छिटो पुग्न भ्याउँदैन। अर्को त्यो गरेका निर्णयहरू पनि अर्कै ढङ्गले पुग्छ हैन, र त्यसलाई लागू हुँदैन। जस्तो अर्कै ढङ्ग भन्नाले के कसरी पुग्छ? त्यो कपी त सेम नै जान्छ होला हैन, तर अर्कै ढङ्गले पुग्छ भन्नाले अलिकति क्लियर पार्दिनु हैन। कहिलेकाहीँ हामीले कस्तो पनि देख्यौँ भने अब हामीले चाहिँ कस्तो भने मन्त्रालय र हामी त बिचमा पऱ्यौँ नि त। मन्त्रालयले यो डिसिजन गरेछ भनेर हामीलाई रिपोर्टिङ गर्नुहुन्छ, अनि हामी हस्पिटलमा जान्छौँ त्यो देख्दैनौँ नि त हैन। भनेपछि कस्तो भने एउटा के पनि देख्यो भने वीर हस्पिटलकै उदाहरण लियौँ। मन्त्रालयले भने हामीले 1000 भत्ता असार साउनसम्मको हामीले दिनै सकेका छौँ भन्नुभयो हैन, अनि हामी हस्पिटलमा जाँदा हामीले पाएनौँ भन्ने कुरा भयो हैन। त्यहाँनिर कहाँनिर चाहिँ नि खाली ग्याप रहेछ त भनेर यसो हेर्दा दिएको पनि सत्य हो, नपाएको पनि सत्य होला। हेर्नुहोस्, भन्न खोजे के भने पठाउनु भयो उहाँहरूले, तर उहाँहरूले दिँदाखेरि के गरेर दिनुभयो त भन्दा मन्त्रालयले पठाएको चाहिँ कोभिड प्लसमा काम गर्नेहरूको लागि मात्रै भनेर 1000 भत्ता पठाउनु भयो उहाँहरूले। तर उहाँहरूले दिने बेलामा के गरिदिनु भयो त, एज अ होल स्टाफलाई दिइदिनु भयो। अनि त्यसो भएपछि त पुगेन नि त, पैसा त अवश्य पुगेन। भनेपछि त्यो कुरामा नर्मल हेर्दाखेरि त्यही कुरामा पनि एकदम मिठ खाँदैन क्या। यहाँनिर चाहिँ मैले भन्न खोजेको कुरा यहाँनिर हो कि मैले कति बुझाउन सकेँ, कतिपय विषयहरू चाहिँ बाजिराखेका छौँ। व्यवस्थापनमा पनि कमजोरी देखियो एकदम। अनि फलोअपमा पनि कमजोरी छ। जस्तो कि अब अर्को एउटा इस्युहरू छ। हस्पिटलले के भनेको छ, हस्पिटलमा चाहिँ कस्तो छ भने सरकारी स्वास्थ्यकर्मी मात्रै हुनुहुन्न। उहाँहरूले प्रतिष्ठानलाई केन्द्रित गराएर प्रतिष्ठानका कर्मचारीहरू, करारका कर्मचारीहरू पनि आधाभन्दा बढी त राख्नु भएको छ, आधा जस्तै राख्नु भएको छ। प्रत्येक हस्पिटलमा त्यो अवस्था देखिन्छ क्या। करारका चाहिँ नि स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, डक्टरदेखि नर्सेसदेखि कुचलाउनेसम्म। कोभिडको लागि स्पेसल पनि लिएको छ अहिले। स्पेसल त अझ अर्को कुरा क्या, स्पेसलको त अझ अर्को कुरा। अब ती बिरामीहरूको चाहिँ कस्तो भने पहिलाको जस्तो हालत त छैन। किन नियमित बिरामी, नियमित चेक गर्ने, टिकट लिने, अपरेसन गर्नेहरूको त ख्वात्तै घटेको छ, सर्लकै घट्या छ। अब त्यो कस्तो छ भने दिनको चाहिँ नि 9-10 लाखको हिसाबले आम्दानी हुने ठाउँमा 1-2 लाख आम्दानी भइराखेको छ। अनि त्यो आम्दानीको रेसियोमा चाहिँ बढेको छैन। तर अब के अरे तलब भत्ता चाहिँ खाइरहनु परेको छ। अब त्यो हिसाबले चाहिँ यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त भन्ने कुरामा चाहिँ के हो त भन्दा अब मिल्या छैन। किनभने सरकारी कर्मचारीलाई त सरकारले दिन्छ नै। अब त्यो सरकारी कर्मचारीले त्यही हस्पिटलमा बस्ने चाहिँ एउटा सरकारी कर्मचारीले तलब खाएर बसिरहन पाउने भयो, अर्कोलाई चाहिँ अब डाइरेक्टरले नफाल्न सक्ने भयो, न चाहिँ दिन सक्ने भयो। भने चाहिँ त्यो म्यानेजमेन्टको चाहिँ त्यो मिलाउने तत्त्व को त? त्यहाँनिर पनि प्रब्लमहरू क्रिएट भइराखेको छ क्या। ओभरअल यहाँले चाहिँ त्यो अनुगमनकै कुरा गरौँ होइन, यहाँको अध्ययनकै कुरा गरौँ। यहाँले अध्ययन गरेर प्रतिवेदन बुझाउने मुख्य जिम्मेवारी हुनाले हामी त्यही कुरा गरिरहेको छौँ। अवस्थाको कुरा पनि गर्न खोजेको हामीले अलिकति केही निष्कर्ष आउँछ कि भनेर होइन। यहाँले अनुगमन गर्दाखेरि त्यहाँ भइरहेका कोरोना सङ्क्रमित बिरामीहरूको अवस्था चाहिँ के पाउनुभयो? उहाँहरूसँग कुरा गर्न कतिको पाउनुभयो? उहाँहरूको अनुभव, उहाँहरूको गुनासो केही थियो कि होइन? कोरोना सङ्क्रमितहरूको चाहिँ कुनैको चाहिँ कस्तो देखिन्थ्यो भने हामी मनमोहन हस्पिटलमा गयौँ, क्या आइसोलेसनमा त्यहाँ राखेको थियो नि मनमोहनले। त्यहाँ जाँदाखेरि चाहिँ बिरामीहरूको कस्तो अवस्था
बिरामी त नभनौँ होइन, एक खालको तपाईँले अब आइसियुको बिरामी अथवा चाहिँ हस्पिटलभित्रको बिरामीको कुरा गरे कि आइसोलेसन कोभिड प्लसको कुरा गरे, त्यहाँ फरक छ फेरि होइन। कोभिड प्लसै लागेकाहरू बिरामी नहुन पनि सक्छन् होइन, तर अब कोभिड चाहिँ लागेर पनि अलि अप्ठ्यारो अवस्थामा गएकाहरूसँग त हामीले फेरि बोल्ने स्थिति चाहिँ भएन फेरि, त्यो त बुझ्नुपर्छ तपाईँहरूले, किनभने त्यहाँ चाहिँ हामीले सिसाबाट मात्र हेरेका हौँ, सेफ्टीको कुरा हुन्थ्यो। अनि हामीले चाहिँ त्यहाँको चाहिँ स्वास्थ्यकर्मी भनौँ न, डक्टर नर्सेसहरूले हामीलाई रिपोर्ट दिनुहुन्थ्यो, त्यो पिपिई लगाइराख्नु भएको डक्टर नर्सेसहरूले चाहिँ रिपोर्ट दिएको आधारमा मात्रै अनि हामीले झ्यालबाट मात्रै हेरेको, सिसाबाट मात्रै हेरे अवस्था थियो। त्यसकारण हामीले ठ्याक्कै बिरामीहरूको अवस्थाको बारेमा उहाँहरूकै मुखबाट त सुन्ने कुरा भएन, तर बिरामीका आफन्तहरूको मुखबाट चाहिँ सुन्ने काम चाहिँ गऱ्यौँ। किनभने म आफै पनि त्यस्ता बिरामीको नजिक रहेर सहयोग गरिदिने काम चाहिँ अहिलेसम्म पनि गरिराखेको छु र विगतमा पनि गरिराखेका थिएँ। त्यो हिसाबले के देखियो भने कतिपय अवस्थामा चाहिँ एउटा खानेकुरा हाइजेनिक हुन्छ नि, त्यो आइसोलेसनमा त यो क्याटेगोरीको खाना खान्दिने भन्ने हुन्छ। अनि एकजना चाहिँ कोभिड प्लस भएको आइसोलेसनमा बस्याहरूले त 2000 त पाउँछन् नि त होइन। अनि हामीले बुझ्दाखेरि चाहिँ के भने मन्त्रालयले त्यो 2000 को दरले सबै ठाउँमा आइसोलेसनमा पठाएको छ नि त, जति रेट तोकेको छ त्यति पठाएको छ। तर कसैले चाहिँ राम्रैसँग खानिदिएको देखियो चाहिँ हामीले मन्त्रालयलाई के सुझाव दिएका थियौँ भने तपाईँहरूले पैसा मात्रै पठाउने होइन, फलोअप पनि गर्नुहोस् र यो स्तरको खानेकुरा चाहिँ दिनै पर्छ भनेर तपाईँहरूले चाहिँ सर्कुलेट पनि गरिदिनुहोस् भनेर हामीले सुझाव दिएका थियौँ। हजुर हजुर, रिपोर्ट बुझाइसक्नु यहाँले? रिपोर्ट हामी अहिले फेरि हाम्रो साथीहरू चाहिँ उपत्यका बाहिर पनि जानुभयो, उपत्यका बाहिर गएर आइसकेपछि अब व्यवस्थित ढङ्गले हामी फेरि बुझाउँछौँ, रिपोर्ट बुझाउनुहुन्छ। हजुर, अब यहाँ त एकजना जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, धेरैजनासँग प्रत्यक्ष भेटघाट गरिरहनुपर्छ। अब अहिले सिचुएसन अलिकति एबनर्मल भए पनि केही न केही भेटघाट भइरहेको हुन्छ होइन। के भन्छन् जनताहरू, के भन्छन् अहिलेको अवस्थामा? अब सरकारले के गर्दै हुन्थ्यो भन्छन् या गुनासो के छ जनताहरूको, यहाँले के सुन्नु भएको छ अहिले? अब अहिलेको गुनासो चाहिँ अब स्वास्थ्यको कुरा गरौँ, कोभिडकै कुरा गरौँ। कोभिडकै कुराकानी गर्दाखेरि चाहिँ मूल कुरा जनता भनेपछि जनता पनि डिभाइड छन् भनेर बुझ्नुपर्छ हामीले। जनता पनि विभाजित छन् के, कोही जनताको तबकाले भन्छ होइन यसलाई चाहिँ अहिले अब त लकडाउन गर्नुपर्छ क्या हो, साह्रै गाह्रो भयो भन्ने पनि छ। त्यही एक तबकाका, अर्को तबकाको जनताले भन्छ होइन यो कोभिड केही होइन, बरु भोकमरीले मर्ने बेला भइसक्न लाग्यो, त्यस कारणले अब यसलाई धेरै कोभिड भनेर हल्ला पिटिराख्न जरुरी छैन, अलिक सुरक्षित हुने भन्छन्। अब एक खालका जनताका तबका भनिन्छ, उहाँहरूले जे अब कोभिड त रोगै होइन भनेर पनि हिँडिराख्नु भएको छ। तर अब त्यो समग्रतामा चाहिँ के त भन्दा जनताको लेभलबाट चाहिँ एउटा चाहिँ सुरक्षित ढङ्गले काम गर्न पाऊँ भन्ने छ हैन। कम्तीमा आर्थिक अहिलेको स्थितिमा चाहिँ काम गरेर खान पाऊँ भन्ने चाहिँ मेन एजेन्डा हो जस्तो लाग्छ। तर त्यसभित्रको सुरक्षा, त्यो सुरक्षा चाहिँ सुरक्षित रहेर सरकारले व्यवस्थापन गर्दा, जस्तो यातायातको सुविधाजनक ढङ्गले भिडभाड नगरिकन सुविधा दियोस् भन्ने छ, व्यवस्थित ढङ्गले काम त लगाओस्। तर हामी बिरामी हुँदाखेरि हामीले आइसियु र भेन्टिलेटरहरू र हस्पिटलको बेड पाइयोस्, मुख्य कुरा त्यो छ उहाँहरूको। सुरक्षित हुँदाखेरि हामीलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ कुनै चाहिँ भनसुन नगरिकन पहुँचको आधारमा नभएर सर्वसाधारणले चाहिँ उपचार गर्ने स्थिति पाइयोस्, त सुरक्षित रहेर काम पनि गर्नुपर्छ। अहिले त्यो अवस्था यहाँले देख्नुहुन्छ छ त्यो अवस्था? अब अहिले हेर्दाखेरि चाहिँ पहिलाको भन्दा आइसियु बढाएकै हो, भेन्टिलेटर बढाएकै छ न त। तर पनि अहिले यसो हेर्दाखेरि चाहिँ त्यसको सङ्ख्याले चाहिँ पुग्छ जस्तो मलाई लागिरहेको छैन। र अर्को कुरा के पनि भयो भने मन्त्रालयसँग हामीले छलफल गर्दा मन्त्रालयहरूका चाहिँ स्वास्थ्य मन्त्रालयका साथीहरू पनि चिन्तितै हुनुहुन्छ। अब कस्तो छ भने भेन्टिलेटर आइसियु राख्ने कुरा भनेको सामान्य कुरा होइन। त्यो कतिले चाहिँ बुझेकै छैन, मेरोमा चाहिँ आइसियु बेड बनाइदिए, मेरो चाहिँ नि क्षेत्रमा चाहिँ भेन्टिलेटर पठाइदेऊ भनेर एकदम भनौँ न के अरे अन्जान तरिकाले बोलेको पनि देखियो।
अब एउटा भेन्टिलेटर आइसियु राख्नको निमित्त कति मेन पावर चाहिन्छ, त्यहाँ चाहिँ एउटा कति चाहिँ बजेट स्वास्थ्यको चाहिन्छ। कति बजेट चाहिन्छ, त्यति मात्र होइन स्वास्थ्यको सँगै कति टिम चाहिन्छ। फेरि त्यो चलाउनलाई जो पाए त्यहीले त्यो भेन्टिलेटर चलाउनु पनि जान्दैन, त्यो ट्रेनिङ चाहिन्छ होइन। त्यो ट्रेनर चाहिँ नि स्वास्थ्यकर्मी कति छ, यो एज अ होलमा एउटा सेट सिक्वेन्स हो नि त त्यो भनेको। र यसको कुरामा चाहिँ हामी जनप्रतिनिधिहरू पनि कतिपय अवस्थामा सचेत छैनौँ। र फेरि जुन ढङ्गले कोभिडकै निम्ति भनेर स्वास्थ्यकर्मीहरू अलि सरकारले चाहिँ आह्वान गर्ने, स्वास्थ्यकर्मीहरूलाई आह्वान गर्ने, स्वास्थ्यकर्मीहरूलाई चाहिँ बरु चाहिँ भोलिन्टियर गरिदेऊ, भोलिन्टियर नगर्ने हो भने पनि केही आधा पैसामा गरिदेऊ भनेर चाहिँ सिङ्गो स्वास्थ्यकर्मीले नै आह्वान गरेर त्यस्ता भोलिन्टियरहरूलाई निकाल्ने काम चाहिँ नि पहिल्यैदेखि गर्नुहोस्। बरु जनता भनेको देशको निम्ति हो, स्वास्थ्यकर्मी भने परि आयो भने चाहिँ सिङ्गो जनताको चाहिँ स्वास्थ्य सुरक्षामा चाहिँ ध्यान दिने चाहिँ नि कर्मठ चाहिँ एउटा स्वयंसेवक पनि हो नि स्वास्थ्यकर्मी भने। त उहाँहरूलाई काम अराउने, उहाँहरूलाई लगाउने कुरामा किन साहस देखाउन सकिएन, किन उहाँहरूलाई चाहिँ भन्न सकिएन, किन आह्वान गर्न सकिएन भन्ने कुरा चाहिँ मलाई अहिले पनि खड्किरहेको छ व्यक्तिगत रूपमा। यो अहिले यो कोरोना नियन्त्रणको प्रयासमा स्थानीय तहहरूको चाहिँ पर्फर्मेन्स राम्रो देखियो भन्ने छ नि? होइन, मलाई पनि अहिले त्यस्तो लागिरहेको छ स्थानीय सरकारको पर्फर्मेन्स राम्रै छ। यदि स्थानीय सरकार नहुँदो हो त व्यक्तिहरूको चाहिँ नि स्थिति चाहिँ कहाँ कति भन्ने आँकडा यति छिटो आउन सक्ने स्थिति थिएन। सरकारका यी गतिविधिहरूसँग स्थानीय तहका यी गतिविधिहरूसँग मिलाउन बाँकी कुराहरू हुँदाहुँदै पनि सरकारले गरेन भन्ने ठाउँ छ र अहिले गरेको देखिन्छ नि होइन र एक किसिमले हेर्दा त? होइन, सरकारले गरेको छैन भन्ने ठाउँ त छँदै नै छैन। तर कहिलेकाहीँ के हुँदो रहेछ भने पुग्यो भन्ने स्थिति चाहिँ हुँदैन यस्तो बेलामा, किन हामी जनताको प्रतिनिधि हौँ, हामीले हरेक कुरा चाहिँ हामीले सुन्नुपर्छ। अनि कहिलेकाहीँ कस्तो लाग्छ भने यो एकदम हामीले चाहिँ राम्रो गरिरहेछौँ जस्तो लाग्छ, अनि त्यहाँ तल गइसकेपछि यहाँनिर अपुग रहेछ भन्ने हामीलाई फिल हुन्छ। त्यसैले गर्दा अब एउटा पनि पिसिआर चेक नगर्ने बेलामा अब हामीले चाहिँ दिनको चाहिँ नि 10,000 पिसिआर चेक गरिराखेका छौँ। 85 वर्षको चाहिँ नि आमालाई सुद्धा हामीले बचायौँ भनेर डाक्टर अनुपले हामीलाई चाहिँ रिपोर्ट दिनुभएको थियो। भनेपछि त्यति राम्रो चाहिँ नि टेको हस्पिटल बनाउन त सकिँदो रहेछ नि त, त्यो पनि बनाएको छ। अनि पिसिआर चेक पनि त्यस्तै ढङ्गले भइरहेको छ। तर त्यति हुँदाहुँदै पनि फेरि मैले अघि भने नि WHO ले चाहिँ नि भनेअनुसार त WHO को मापदण्ड अनुसार त विश्वमा त लगभग 3% मान्छे त डेथ भएको छन् नि त यो कोभिडले, तर हाम्रोमा त 0.07% मात्रै डेथ रेट हो होइन। त्यो हिसाबले पनि त सकारात्मक पक्ष रिकभरी रेटहरू पनि सकारात्मक पक्ष नै छ। एउटा के आउँछ भने सङ्घीय सरकारले पोलिसी बनाउने हो, बजेट व्यवस्था गरिदिने हो, गर्दैकै छ। स्थानीय तहका पनि राम्रै गरे, तर बिचमा चाहिँ अलिकति जिगज्याग भयो, बिचको म्यानेजमेन्ट पनि भएन र बिचमा अब जस्तै जनप्रतिनिधिहरूले पनि त्यो बेलामा चाहिँ खेल्नु पनि जति रोल खेल्न सकेनन् कि भनेर गुनासो आइरहेको हुन्छ कि। जस्तो यहाँहरूले पनि अब हामीले सोचे जस्तो पाएनौँ भन्दै गर्दाखेरि चाहिँ कतै हामी पनि कतै चाहिँ हामीबाट पनि कमजोरी भयो कि स्थानीय तहले पनि तल गरेकै छ, सरकारले माथि सङ्घले पैसा पनि दिएकै छ, पोलिसी पनि बनाएको छ, कतै हामीमा पो कमजोरी भयो कि त्यो समीक्षा गर्नुपर्छ कि जस्तो यहाँहरूलाई प्रतिनिधिको हिसाबले लागेन कहिले? होइन, मैले त के भन्छु भने अब यसरी बोल्नु हुन्थ्यो कि हुन्थेन मलाई थाहा छैन, तर जनताको टेलिभिजन हो मजाले हुन्छ। तर मलाई कस्तो लाग्छ भने सरकार चाहिँ जसले सरकार चलाओस्, सरकार चाहिँ गम्भीर हुनुपर्छ कि नेपालको कर्मचारी तन्त्र, नेपालको प्रशासनिक तन्त्रलाई कसरी चलाउने, कस्तो प्रकारले चलाउने र कसरी अनुगमन गर्ने र उहाँहरूको चाहिँ नि जो कानुनी झ्याल्याङ म्याल्याङ छ नि त्यसलाई चाहिँ कसरी हल गर्ने भनेर सिङ्गो राजनेता भन्छु म त, राजनेताहरूले अब पनि गम्भीरतापूर्वक सोचेनौँ भने सबभन्दा अब्स्ट्याकल चाहिँ त्यहीँनिर छ भनेर मैले देखेँ अहिलेसम्म चाहिँ। कतिपय हामीले पोलिसीमै सुधार्नुपर्ने कुरा एकदम पोलिसीमा सुधार गर्नुपर्ने पनि छ। अब अन्तत फेरि पोलिटिकल पार्टीहरूलाई नै गएर ठोकिन्छ तिमीहरूले चलाउन जानेनौ भनेर। त मैले फेरि पनि भनिरहेको छु, मेरो व्यक्तिसँग कुनै दोष होइन, त्यो चलाउनको निमित्त चाहिँ
हाम्रा राजनैतिक पार्टीहरू चाहिँ अझै पनि सफल हुनुभएका छैनन्, भएका छैनन्। यो सफलता गराउने चाहिँ अलिक ठुलै छलफल गरेर ठुलै चाहिँ नि एउटा नीति बनाएर अलिक व्यवस्थित ढङ्गले बिना पूर्वाग्रह व्यवस्थित ढङ्गले पुनर्संरचना गरेर नीतिमै चाहिँ हल नखोजिकन र नीतिमै चाहिँ हामीले अलिकति छलाङ नहालिकन चाहिँ यो सप्रिन्छ जस्तो मलाई लाग्छ। एकदमै गाह्रो छ। निष्कर्ष कस्तो आयो भने केही भएको छ तर धेरै गर्न बाँकी छ, त्यसको लागि नीतिमै छलफल गरेर बृहत छलफल गरेर निष्कर्ष निकाल्नुपर्छ भन्ने कुरा आयो। हजुर, अब यस्तो बहस त हामीले घन्टौँ गर्न सक्छौँ किनभने विषय पनि त्यस्तै छ होइन। अब हामी यस्तो परिस्थितिमा यहाँले जुन अब आफ्नो हिसाबले पहल गर्नुभएको छ, पक्कै पनि यहाँले राम्रै गर्नुभएको छ। अब एउटा अन्तिम निष्कर्षमा चाहिँ एउटा जनप्रतिनिधिको हिसाबले यहाँले चाहिँ आफ्ना आम जनताहरूलाई या आम नेपाली नागरिकलाई यतिखेरको समयमा के भन्नुहुन्छ? अब तपाईँ हात धुनुहोस्, तपाईँ मास्क लाउनुहोस्, डक्टरले भनेकै छन् होइन। यो जनप्रतिनिधिले चाहिँ के भन्नुहुन्छ? यो अलिक फरक पनि यो जाओस् न। जनप्रतिनिधिले भन्ने चाहिँ कस्तो भने हामी नेपालमा चाहिँ अहिले हामी कस्तो अवस्थामा रहेछौँ भने यो उपत्यकावासीहरूको अलि बढी कुरा गर्दाखेरि उपत्यकावासीहरूमा चाहिँ हामी कस्ता रहेछौँ भने हामी चाहिँ बिचमा छौँ। हामी पुरानो चाहिँ जीवनशैलीबाट माथि उठेका छौँ भन्छौँ आफूलाई, तर फेरि कस्तो भने हामी चाहिँ पुरै माथि उठेर हाम्रो क्रियाकलाप, हाम्रो रहनसहन, उठबस फेरि हाम्रो पुरै वैज्ञानिक तरिकाको पनि छैन, बिचमा छौँ। उबेलाका मेरा चाहिँ नि बाजेको बजैको पालामा हाम्रो खानपिन, हाम्रो चाहिँ नि काम गर्ने शैली कस्तो थियो त भन्दाखेरि श्रममा आधारित बढी थियो। खानपिन पनि गाउँमै उब्जिनेहरू, जङ्क फुडहरू कम थियो, अर्ग्यानिक भनेर त के भन्नु, जे होस् मलको उत्पादन कहिले भयो, देशी मल हाल्न थालेको कहिले त भन्दा धेरै भएको छैन। हामी चाहिँ गोबर मल हालेरै हाम्रा चाहिँ बाजे बजैहरूले चाहिँ उत्पादन गर्नुभयो, हामी त्यही खान्थ्यौँ, रुखो सुखो खान्थ्यौँ र हामीले श्रम बढी गर्थ्यौँ। त्यहाँ उहाँहरूको जीवन एक खालको राम्रै चलिराखेको थियो। त्यसमा चाहिँ सर्ने नसर्ने रोग उहाँहरूलाई खास एट्याक पनि गर्ने थिएन, बढी एट्याक भने चाहिँ झाडा पखालाले गर्थ्यो। अब बिचमा हाम्रो बाउदेखि हामीसम्मको पिरियडमा आइपुग्दाखेरि हामी कस्ता भयौँ भनेर सोच्दा श्रम चाहिँ कम गर्ने, श्रम गर्दै नगर्ने भन्दा पनि हुन्छ, तर खानपिनमा चाहिँ हामीले पुरै पाश्चात्य शैलीको खानपिनमा बढी जोड गर्ने बिचमा। त्यस पछाडि चाहिँ कामको कुराकानी गर्दाखेरि चाहिँ हामी आलोचना बढी गर्ने, तर काम चाहिँ हामी श्रमको काम सकेसम्म गर्दै नगर्ने। हाम्रो यो 50 वर्षको शिक्षाले चाहिँ हामीलाई श्रमबाट पुरै अलगाइदियो। पढे लेखेको मान्छेले भनेको एकदम चाहिँ नि श्रमको काम गर्नै हुँदैन, अफिस जाने, जागिर खाने हो, पायो भने त्यति काम गर्ने, पाएन भने विदेशमा चाहिँ जस्तो काम पनि गरिदिने, तर नेपालमा बसेर काम गर्न नहुने। यो विकृत मानसिकता हामीले जन्मायौँ र हामीले विगतमा चाहिँ 10 वर्षमा हामीले विद्रोह गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, त्यो राजनैतिक आन्दोलन गऱ्यौँ, हामीले त्यो चाहिँ राजनैतिक अधिकार प्राप्त गर्न गऱ्यौँ। त्यो भनेको चाहिँ त्यो विद्रोही मानसिकता जगाउनको निमित्त राज्य संयन्त्रको चाहिँ नेगेटिभ एप्रोचलाई मात्रै क्यास गर्नु पर्थ्यो हामीले होइन। त्यो चाहिँ नकारात्मक कुराहरूलाई लिएर हामीले विद्रोहमा उतार्नु पर्थ्यो जनतालाई, त्यो पनि हामीले गऱ्यौँ। तर पछिल्लो परिणाममा चाहिँ के हो त भन्दा हामी नै सरकारमा छौँ अहिले। अब हामी सरकारमा हुँदाखेरि त्यो चाहिँ नि नकारात्मक सोच, त्यो नकारात्मक चिन्तनले अब हामीलाई खाइराखेको छ, सिङ्गो जनताको चाहिँ त्यो चेतले। अब हामीले कसरी चाहिँ रूपान्तरण गर्ने, आफ्नो जीवनशैली पनि कसरी सुधार्ने र हामी आफै पनि काममा श्रममा अलि बढी भाग लिने, घरमै खाना पकाएको चिजहरू खाने, अलि बढी चाहिँ पसिना बगाउने कामहरू गर्ने कि अलि सकारात्मक सोच्ने कि खाली चाहिँ नि नकारात्मक चिजमा मात्रै पोइन्ट आउट गर्ने भन्दा पनि मैले चाहिँ के गरेर देखाउने होला भनेर घरबाट सुरुवात गर्ने हो कि सोचमा चाहिँ सकारात्मक सोच ल्याउने हो कि पूर्वीय दर्शनभित्र हाम्रा चाहिँ नि पूर्वले जानेको चाहिँ योग ध्यानहरूमा हामीले अलि बढी टाइम लगाउने हो कि बढी फेसबुक र चाहिँ मिडियाहरूमा कम ध्यान दिने हो कि हामीले चाहिँ घरमा चाहिँ सबैलाई चाहिँ घरबाट सुरुवात गरौँ भन्दाखेरि युरोपियन पुरुषहरूले जसरी महिलाहरूलाई घरमा सहयोग गर्छन् मैले देखेको छु, त्यसरी नै हाम्रो घरमा चाहिँ सिङ्गो घर परिवारमा चाहिँ महिलाहरूको निमित्त सहयोगी पुरुष बनिदिने हो कि
होइन। यो कुरा चाहिँ नि हामीले सकारात्मक ढङ्गले सोच्दै हामी आफू सेफ साइड भनेको आफू चाहिँ समाजमा अनावश्यक ढङ्गको चाहिँ रीतिरिवाज जो ग्यादरिङ हुने खालको रीतिरिवाज धर्म संस्कृति छ जसले चाहिँ अहिले रोगमा चाहिँ हामीलाई झन् रोग बढाउने काम गरिराखेको छ, त्यस्ता चाहिँ कुरीतिहरू अन्धविश्वासहरूमा कम ध्यान दिउँ। अब ध्यानै नदेऊ भन्न त म सक्दिनँ। कम ध्यान दिएर चाहिँ हामीले हाम्रो जीवनशैलीमा चाहिँ अलिक फर्केर हेरेर हामी आफूबाट कसरी सुरुवात गर्ने होला भनेर अलिक सकारात्मक सोच राखेर काम गरौँ न। त्यति सकारात्मक सोच राख्यौँ भने मेरो शरीर पनि स्वस्थ हुन्छ, मेरो मन पनि स्वस्थ हुन्छ। मन र शरीर स्वस्थ भयो भने चाहिँ अलि बढी चाहिँ बाह्य रोगले चाहिँ आक्रमण गर्न सक्दैन भन्ने लाग्छ मलाई। अहिलेको समय कोरोना महामारीको समय हो, हामी सबैलाई थाहा भएकै कुरा हो। कोरोना सङ्क्रमणले गर्दा विश्वव्यापी नै समस्या भइराख्दा नेपाल अछुतो रहेन र सँगसँगै यहाँको सङ्क्रमणको दर पनि अहिले बढ्दै नै गइराखेको छ। सङ्क्रमण दर बढ्दै जाँदाखेरि हामी मान्छेहरूको चाहिँ डर चाहिँ घटिराखेको छ र सँगसँगै सायद आत्मबल चाहिँ बढेको छ। यति भन्दै कतिपय सङ्क्रमित व्यक्तिहरूलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने तथ्य चाहिँ हामीसँग छ र यो भनेको एकदम नराम्रो चिज हो। तपाईँ हामी जसको भए पनि परिवार कसैलाई सिकिष्ट भएर आइसियुमा राख्नु पर्यो भने अहिलेको समयमा हामीले परिवारले नजिकै बसेर हामीले सेवा पनि गर्न पाइराखेका छैनौँ। यति कठिन समयमा यो कोरोनालाई चाहिँ हामीले डर कम गरेर यसलाई लापरवाही तरिकाले चाहिँ लिन मिल्दैन। भन्नुको मतलब अहिलेको समयमा पनि हामी सजग रहनै पर्छ। यो सर्न सक्ने सम्भावनालाई कम गर्न, रोकथाम गर्नको लागि हामी अनुशासित हुनै पर्छ। त्यो भनेको हामीले मास्क लगाउनै पर्छ। कोही सम्भावित सङ्क्रमित व्यक्ति अगाडि पछाडि छ भन्ने कुरा हेक्का राखेर हामीले आफूले पनि मास्क लगाउनु पर्यो र अरूलाई पनि मास्क लगाउन उत्प्रेरणा गर्नु पर्यो। सँगसँगै अनावश्यक ठाउँहरूलाई छोइछोतो गर्नु पनि भएन। आफ्नो हात धुनु पर्यो अथवा नभए हामीले चाहिँ सेनिटाइजर प्रयोग गर्नु पर्यो र अनावश्यक ठाउँमा भिडभाडमा जाने काम गर्नु भएन। शारीरिक दूरी बढाउनै पर्छ। यो यति कुरा चाहिँ अझै पनि हामीले त्याग्ने बेला होइन, यसलाई चाहिँ अवलम्बन गर्ने बेला हो। यो महत्त्वपूर्ण छ। सबैलाई चाहिँ यति अवलम्बन गर्नु हुन म विनम्र अनुरोध गर्दछु। सँगसँगै म एक मुटु रोग विशेषज्ञको हिसाबले मुटु रोग भएका बिरामीहरूलाई पनि कतिपय अवस्थामा मलाई कस्तो होला के होला भन्ने डर लागिराखेको होला। मुटु रोग भइराखेका व्यक्तिहरूलाई अहिले अस्पतालसम्म गएर देखाउन पनि अप्ठ्यारो भइराखेको होला। यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको लक्षण केही नयाँ आएको छ भने कृपया यहाँहरूले आफ्नो चिकित्सकलाई सम्पर्क गर्नुहोस् अथवा अस्पताल आउनुहोस्। यदि लक्षणहरू केही पनि आएको छैन भने आफूले खाइराखेको नियमित औषधिहरू सेवन गरिराख्नुहोस्। आफूलाई बलियो बनाउनुहोस्, आत्मबल बढाउनुहोस्, शारीरिक अभ्यास गर्नुहोस्, अनावश्यक खानेकुराहरू धेरै नखानुहोस्, हिँडडुल धेरै अनावश्यक हिँडडुल नगर्नुहोस् र एकदमै लक्षण भनेको के भनेदेखि कथम कदाचित छातीमा पीडा भयो, सास फेर्न गाह्रो भयो, मुटुको धड्कन एकदम बढ्दै गयो र रिङ्गट लाग्यो, एकदमै अप्ठ्यारो महसुस भयो भनेदेखि चाहिँ अस्पताल आउनुहोस्। यदि होइन भनेदेखि चाहिँ अहिलेको समयमा पनि हामी नर्मल जस्तै गरेर, साधारण जस्तै गरेर घरमै बसेर पनि आफ्नो उपचार निरन्तर गर्न सक्छौँ र यो निरन्तरता दिने बेलामा कोरोनाबाट हुन सक्ने सङ्क्रमणलाई पनि ध्यान पुर्याउँ र यसकोबाट परै बसेर यसलाई रोकथाम गरौँ। यति गऱ्यौँ भने हामी मुटुकै रोग लागे पनि हामीलाई चाहिँ स्वस्थ रूपमा जीवनयापन गरेर अगाडि बढ्न सक्छौँ। तिनै तहका सरकारहरू कोरोना सङ्क्रमणको रोकथाममा जुटिरहेका छन्। अहिले स्थानीय तहहरू अझै सक्रिय हुनुपर्ने बेला हो। स्थानीय गाउँ र नगरपालिकाहरूले यति बेला आफ्नो सम्पूर्ण शक्ति महामारी रोकथाम र नियन्त्रणमा परिचालन गरेका छन्। सङ्क्रमित पहिचान, सम्भावित सङ्क्रमण रोक्न क्वारेन्टाइन र आइसोलेसन व्यवस्थापन तथा सङ्क्रमितको उपचारमा सहयोग गरिरहेका स्थानीय तहहरू कोरोना सङ्क्रमणसँग कसरी जुधिरहेका छन्? सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिकाका
प्रमुख अमान सिंह तामाङसँगको अनुभव अबको क्रममा। यो अहिले अब कोरोना भाइरस नगरपालिकामा नबढोस् भन्ने हिसाबले आज हाम्रो नगरपालिकाले जब यो बन्देउमा राम्रोसँग कडाइका साथ हाम्रो नाका बन्देउ छ, बन्देउमा कडाइका साथ चेक गर्ने कामहरू गरिरहेको छ। त्यसै गरी त्यो वडामा गएर वडा क्षेत्रको नेतृत्वमा एउटा विभिन्न समूहहरू बनाएर चाहिँ प्रसार समितिहरू बनाउने कामहरू गरिरहेको छ। त्यो समितिले एउटा अब अहिले यो जुन नजिकै गरेको एउटा विजय दशमी छ, त्यसको लागि काठमाडौँबाट धेरै मान्छे गाउँमा जान्छ। त्यसको लागि पनि एउटा सत्रका अपनाउन यो विभिन्न गाउँमा प्रशिक्षण कार्यक्रमहरू गर्ने कामहरू गरेको छ। अब कोभिड-19 अब गाउँमा आउँछ, काठमाडौँबाट आफ्नो घरमा आउने मान्छेलाई नआइज भन्नु सक्दैन, रोक्नु सक्दैन। तर त्यसका साथसाथै पनि आज हामीले सम्पूर्ण जनताले अपनाउनु पर्ने कुराहरू एउटा यो सेनिटाइजर अनिवार्य प्रयोग गर्नुपर्छ। एउटा सेनिटाइजर घरमा साबुन पानी अनिवार्य राख्नुपर्छ। गाउँमा हिँड्दाखेरि बाहिर हिँड्दाखेरि सेनिटाइजर पकेटमै रहनुपर्छ। चस्मा अब के अरे मास्क अनिवार्य चाहिन्छ। दूरी मेन्टेन गर्नेलाई चाहिँ अब 2 मिटरभन्दा टाढो बस्नुपर्छ भन्ने हिसाबले अब हामीले प्रशिक्षणहरू गरिरहेको छ। त्यसका साथसाथ अरू पनि के छ भने अरू मैले अघि नै भने जस्तै एउटा यो सबैलाई चाहिँ पोजिटिभ छ, म मात्रै नेगेटिभ हो भन्ने हिसाबले त्यो मात्र आफूले सोच्यो भने त्यो योले केही पनि गर्दैन। त्यस कारणले म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्छु भने यो दसैँको टाइममा टिका लाउनेको बहाना पारेर एउटा ससुराली जाने, मावली जाने, ओहोरदोहोर गर्ने त्यो बन्द गर्नुपर्छ। अहिलेको यो अवस्थामा एउटा सम्पूर्ण आफ्नो घरमा बसेर आफ्नो यो पर्वलाई मनाउनुपर्छ भन्ने म आम नेपाली दाजुभाइले यो पनि म चौतारा साँझोगढी नगरपालिकाको हैसियतले म यो पनि भन्न चाहन्छु। त्यसका साथसाथै आज यो कोभिड-19ले गर्दाखेरि आज सम्पूर्ण देश आक्रान्त बनेको छ। कोरोना लाग्न नदिनको लागि अपनाउनु पर्ने कुराहरू पनि प्रयोग गरिरहनु भएको छ, प्रशिक्षणहरू त्यसरी गरिरहेछ। त्यसका साथसाथै अहिले विद्यालयहरू सञ्चालन गरिरहेछ। विद्यालय सञ्चालन गर्ने पनि विद्यालयमै गरिरहेको छैन, विभिन्न विद्यालयभन्दा बाहिर चौरहरूमा सञ्चालन गरिरहेछ। त्यसको लागि मास्क प्रयोग गरिरहेछ, सेनिटाइजर प्रयोग गरिरहेछ, साबुन पानी प्रयोग गरिरहेछ। त्यसको साथसाथै 10-10जनाको ग्रुपहरू बनाएर एउटा त्यसको पनि 2-3 मिटरको फरकमा गरेर गरिरहेछ। 10 कक्षालाई 10 बजे, 11 बजे, 10 कक्षालाई 10 देखि 11 बजीसम्म, 9 कक्षालाई 11 देखि 12 कक्षासम्म 12 बजीसम्म, 8 कक्षालाई त्यसै गरी 12 देखि 1 बजीसम्म, त्यसै गरी रुलिङ गरेर विभिन्न मेरो नगरपालिकाभित्र त्यो पढाइहरू त्यसरी शिक्षा त्यसरी दिइरहेछ। भनेपछि यहाँको नगरपालिकामा स्कुलहरू सबै सञ्चालन भइरहेको छ। तर दूरी मेन्टेन गरेर स्कुल विद्यालय सञ्चालन होइन कि, तर समूहगतमा एउटा बाहिरी रूपमा विद्यालयको खोल्या छैन। त्यसको साथसाथै बाहिरी रूपमा त्यसरी चौरमा त्यसरी गरिरहेको छ। अनि पछिल्लो समय होइन यहाँले चाहिँ सङ्क्रमण देखिन थालेपछि त्यो ठाउँमा नगरपालिकाभरि आइसोलेसन क्वारेन्टाइनको व्यवस्थापन कसरी गरिरहनु भएको छ? आइसोलेसन अब यो यस्तो रोगले आक्रान्त भएको ठाउँमा आइसोलेसन क्वारेन्टाइन व्यवस्था नगर्ने त कुरै भएन। त्यस कारणले अहिले सम्पूर्ण यो क्वारेन्टाइनहरू व्यवस्था गरेको छ। जो अब हाम्रो चौतारा साँझोगढी नगरपालिका वार्ड नम्बर 7 नम्बरको मेलचौर भन्ने ठाउँमा एउटा 30 बेडको क्वारेन्टाइन स्थापना गरेका छ। त्यसै गरी वार्ड नम्बर 12मा एउटा जुगल क्याम्पसमा एउटा त्यसै गरी 30 बेडको गरेका छ। अहिलेसम्म क्वारेन्टाइनमा बस्ने मान्छे लगभग 300को हाराहारीमा क्वारेन्टाइनमा बसिसकेका छ। उहाँहरू अब क्वारेन्टाइनमा बसेर गइसकेका छ। अहिले विदेशबाट आएको मान्छेहरूलाई चाहिँ या होल्डिङ सेन्टरबाट लगेर नगरपालिकाले लगेर एउटा क्वारेन्टाइनमा राखेका छ। क्वारेन्टाइनमा राखिसकेपछि पिसिआर मिसिनले चेक गरिसकेपछि जब त्यो घरमा अब क्वारेन्टाइनमा बसिसकेपछि त्यो पिसिआरको रिपोर्ट आइसकेपछि त्यो सम्बन्धित वडा अध्यक्षलाई जिम्मा लगाएर फेरि गाउँमा लगिसकेपछि पनि फेरि होम क्वारेन्टाइनमा वडा अध्यक्षले चाहिँ होम क्वारेन्टाइनमा राख्ने व्यवस्थाहरू गरेका छ। जब त्यो रिपोर्टमा पोजिटिभ आयो भने जिल्ला समन्वय समितिको नयाँ बिल्डिङमा, सिन्धुपाल्चोकको नयाँ बिल्डिङमा एउटा आइसोलेसन तयारी पारेको छ। त्यो आइसोलेसनमा त्यो रिपोर्ट आइसकेपछि त्यो आइसोलेसनमा पठाउने कामहरू गरेका छ। त्यो आइसोलेसन चाहिँ अहिले प्रदेश सरकारको नेतृत्वमा छ।
त्यो प्रदेश सरकारले हेरिरहेछ। त्यसका प्रदेश सरकारले चाहिँ स्थानीय निकाय तहसँग साझेदारी गरेर त्यो आइसोलेसनहरू निर्माण गर्ने कामहरू अहिले गरिरहेको छ। पछिल्लो समय अब चाडबाड पनि बढिरहेछ होइन, यो बेलामा चाहिँ बाहिरबाट जाने गाउँमा जाने मान्छेहरूको लागि कन्ट्याक्ट ट्रेसिङ लगायतका PCR टेस्ट गर्ने कुराहरू त्यसको चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ यहाँले? त्यसको लागि पनि त्यही त मैले अघि नै भने हजुरले त्यसका साथसाथै अब हामीले त्यो प्रशिक्षण दिइरहेको छ होइन। व्यवस्था गाउँमा आउने मान्छेले नाइज त भन्नु मिलेन, तर उहाँसँग धेरै नजिक बसेर हिजो जस्तो दसैँ तिहारमा गएर रमाइरस्ता गर्ने, पिङ खेल्ने, त्यही रमाइरस्ता गर्ने कुरा होइन। तर गाउँबाट बाहिरबाट आए तापनि आफ्नै घरमा बसेर एउटा परिवारसँग बसेर एउटा आफ्नो पर्व कसरी मनाउने भने त्यो मनाउनुपर्छ। त्यो हाई हलोसँग टिका लाउने जाने, उता अब साथीभाइसँग रमाइलो गर्ने त्यो अहिले बन्द गर्नुपर्छ भने चाहिँ हामी गाउँ गाउँमा त्यसै गरी प्रसारहरू गरिरहेको छ। यो कोभिड नियन्त्रण प्रयासको लागि होइन अहिलेसम्म त भर्खर सुरुवात हुँदैछ यहाँको ठाउँमा त होइन, यो तर पनि यो डर त हामीहरूलाई पहिल्यैदेखि थियो होइन। यसको नियन्त्रणको लागि चाहिँ यहाँहरूले केन्द्रीय सरकार अनि प्रदेश सरकार स्थानीय सरकारको समन्वय कस्तो छ? यसको समन्वय अब केन्द्रीय सरकार र अब प्रदेश सरकारको त कुरा नगरौँ, पहिला आफै तयारी हुनुपर्छ। पहिला आफूले तयारी गर्नुपर्छ भनेर अहिलेको 77-78 को बजेटमा पनि नम्बर 1 मा कोभिड-19लाई ध्यान दिएर हामीले बजेट बनाएको छौँ। सबभन्दा बढी नै बजेट नै अब 1,60,00,000 जस्तो बजेट चाहिँ हामीले कोभिड-19लाई छुट्याएको छौँ। किनभने त्यो मुख्यतः स्वास्थ्य भएन सबै विकास हुन्छ, स्वास्थ्य नै सिद्धियो भने, स्वास्थ्य नै छैन भने केही विकास हुँदैन भने नम्बर 1 मा यसैले गरेको छ। त्यसकाले अहिले क्वारेन्टाइनहरूको व्यवस्था राम्रो व्यवस्था गरेको छ, आइसोलेसनको व्यवस्था त्यसै गरी गरेको छ। अहिले सबै त्यो अब जुन आइसोलेसन त्यो अब PCR गर्ने कामहरू गरेको छ, सबै त्यो माथि सङ्घीय सरकारले प्रदेश सरकारले गरे होइन, हाम्रो नगरपालिकामा गरेको PCR सबै त्यो PCR लाई चाहिने सामग्री के हो त्यो सबै नगरले व्यवस्था गरेको छ। त्यसै गरी यहाँ काठमाडौँमा ल्याउनुको लागि त्यो व्यवस्था, एम्बुलेन्सको व्यवस्था, त्यो सब ल्याउनुको व्यवस्था त्यो नगरपालिकाले गरेको छ। त्यो डाक्टरहरूलाई भत्ताको व्यवस्था नगरपालिकाले गरेको छ। अब त्यो के हो त्यसले चाहिने सामग्रीहरू सबै हाम्रो नगरपालिका आफैले खरिद गरेर आफैले सञ्चालन गरिरहेको छ। स्वास्थ्य क्षेत्रको अरू अन्य सुधारको लागि चाहिँ कस्ता कार्यहरू गर्नुभएको छ यहाँले? अन्य स्वास्थ्य क्षेत्र अन्य सुधारको लागि त अब पहिला 10 वटा वडा बनेर एउटा नगरपालिका बनेको छ। त्यसमा 10 वटा मात्रै अब स्वास्थ्य चौकीहरू थिए, अहिले 14 वटा भएको छ। 14 वटामा पनि अहिले 19 वटा चाहिँ एउटा स्वास्थ्य चौकीहरू चाहिँ स्थापना गरेर एउटा जनतालाई राम्रो सेवा सुविधाहरू दिने कामहरू गरेको छ। त्यसका साथसाथै पनि फेरि हिजोको दिनहरूमा एउटा महिलाहरू सुत्केरी हुने थियो भने गाउँघरको चलन के थियो भने हस्पिटल लानुभन्दा पहिला धामी कहाँ छ, झाँक्री कहाँ छ, धुप कहाँ छ, चामल अक्षतापाती कहाँ छ भने त्यो खोजेर हिँड्ने चलन थियो। त्यसको लागि पनि अब अगाडि बढ्नको लागि आज सम्पूर्ण महिला दिदीबहिनीहरू सुत्केरी हुनको लागि आज अब त्यो बर्थिङ सेन्टरमा जानुपर्छ भन्ने गर्न लागि त्यहाँ घरबाट बर्थिङ सेन्टरसम्म जानको लागि एउटा एम्बुलेन्स भाडा आज नगरपालिकाले व्यवस्था गरेको छ। त्यसै गरी फेरि आज नगरपालिकाको नीतिभित्र, नगरपालिकाको कानुनभित्र रहेर बर्थिङ सेन्टरमा गएर सुत्केरी हुन्छ भने अभिभावकको घरमा गएर सुत्केरी हुनु हो। अभिभावकको घरमा गएर सुत्केरी भइसकेपछि एउटा सुत्केरीलाई एउटा कुखुराको भाले त दिनै पर्छ भन्ने हिसाबले एउटा कुखुराको व्यवस्था पनि आज नगरपालिकाले गरेको छ। 2077 को एउटा विजय दशमी मुखमै आइसकेका छ। तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनी, विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई शुभकामना दिँदै यो क्वारेन्टाइनलाई चाहिँ मध्यनजर गर्दै डरलाग्नु पनि हुँदैन, अब धेरै मूर्ख पनि हुनु हुँदैन, सन्तुलनमा रहेर अगाडि बढोस्। फेरि पनि एउटा ससुराली जाने नाममा, माहौली जाने नाममा हुलबन्दी गरेर नहिँडोस् र आफ्नै घरमा बसेर आफ्नो पर्व राम्रोसँग सुख शान्ति गरेर आफ्नो पर्व मनाइदियोस् भन्ने मेरो आम नेपाली दाजुभाइले म शुभकामना दिन चाहन्छु। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म
एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईँहरूमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई COPD, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आजमा, या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले फोक्सोमा जति पनि समस्याहरू, दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरूमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुहोस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी, एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ। र केही समस्या पर्यो, जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो, या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो, या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नु होला। र यदि केही समस्या परेर तपाईँहरूसँग कुनै डाक्टरको नम्बर छ, तपाईँलाई पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नु होला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यी सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईँहरू आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो सङ्क्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98 512 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। नेपालीहरूको महत्त्वपूर्ण चाडपर्वहरू आउँदैछन्। कोरोना सङ्कटमा चाडपर्व कसरी मनाउने, यसबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मापदण्ड बनाएको छ। यही मापदण्ड अनुसार अब चाडपर्व मनाउनु पर्ने हुन्छ। मापदण्डमा के छन्, यसबारे आज हामीले चर्चा गर्यौँ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले कोभिड-19 का विषयमा सरकारका कामहरूबारे अध्ययन र सुझावका लागि उपसमिति बनाएको छ र उपसमितिले उपत्यका र उपत्यका बाहिरका विभिन्न जिल्ला पुगेर कोरोना महामारी रोकथाममा सरकारले गरेका कामको अनुगमन गरी प्रतिवेदन पनि तयार पारेको छ। अनुगमनमा सांसदहरूको अनुभव कस्तो रह्यो, यसबारे पनि चर्चा गर्यौँ।
सङ्क्रमित पहिचान, सम्भावित सङ्क्रमण रोक्न क्वारेन्टाइन र आइसोलेसन व्यवस्थापन तथा सङ्क्रमितको उपचारमा सहयोग गरिरहेका स्थानीय तहहरू कोरोना सङ्क्रमणसँग कसरी जुधिरहेका छन् त? यसबारे सामग्री पनि प्रस्तुत गर्यौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।